नेपालमा शनिबार थप 1201 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 416 महिला र 785 पुरुष गरी थप 1201 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँका 377, ललितपुरका 37 र भक्तपुरमा 17 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 53,120 पुगेको छ। यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 336 पुगेको छ। यस्तै शनिबार 852 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म निको हुने कोरोना संक्रमितको संख्या 37,524 जना पुगेको प्रवक्ता गौतमले बताउनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,260, संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 9,107 छ। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये प्रदेश 1 मा 332, प्रदेश 2 मा 857, बागमती प्रदेशमा 5,146, गण्डकी प्रदेशमा 830, प्रदेश 5 मा 1,263, कर्णाली प्रदेशमा 249 र सुदूरपश्चिम प्रदेशमा 430 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,033, प्रदेश 2 मा 1,545, बागमती प्रदेशमा 2,517, गण्डकी प्रदेशमा 76, प्रदेश 5 मा 654, कर्णाली प्रदेशमा 102, सुदूरपश्चिम प्रदेशमा 226 जना गरी जम्मा 6,153 हुनुहुन्छ। नेपालमा आजको आरटीपीसीआर 10,176 गरी जम्मा 8,31,362 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,201 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,354 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 914, प्रदेश 2 मा 560, बागमती प्रदेशमा 510, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,292, कर्णाली प्रदेशमा 723 जना र सुदूरपश्चिम प्रदेशमा 1,794 जना। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 852 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 37,524 जना। प्रदेश अनुसार प्रदेश 1 मा 3,390, 2 मा 10,523, बागमती प्रदेशमा 6,820, गण्डकी प्रदेशमा 2,179, प्रदेश 5 मा 6,312, कर्णाली प्रदेशमा 2,484 र सुदूरपश्चिम प्रदेशमा 5,796 जना। कोभिड-19 संक्रमण मुक्त हुने दर 70.6% छ। हाल सक्रिय संक्रमितको संख्या 15,260 जना रहेका छन् भने क्वारेन्टिनमा 6,354 जना छन्। यस्तै होम आइसोलेसनमा 6,153 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,107 जना रहेका छन्। हालसम्म 8,31,362 पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। जनकपुरमा 2 समूह बीच झडप हुँदा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रुपैठामा 2 पक्ष बीच शनिबार बिहान झडप भएपछि प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी मकेन्द्र मिश्रले जानकारी दिनुभयो। केही दिन अघि सकिएको मुस्लिमहरूको मुहर्रम पर्व सम्बन्धमा सामाजिक सञ्जालमा केही व्यक्तिले टिप्पणी गरेको विषयमा दुवै पक्ष बीच झडप भएको थियो। दुवै पक्ष बीचको झडप उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गर्नु परेको उहाँले बताउनुभयो। देवपुरा रुपैठा नजिकै रहेको फुलगाममा चौकीबाट पुगेको सही नेतृत्वको टोलीले स्थिति नियन्त्रणमा लिन नसकेपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षकको
नेतृत्वको टोली त्यहाँ पठाइएको छ। स्थिति बिग्रन नदिन घटनास्थलमा 55 जनाभन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। दुवै पक्षका मानिस तितर बेतर भएर अहिले अवस्था नियन्त्रणमा रहेको डीएसपी मिश्रको भनाइ छ। कोरोना भाइरसको संक्रमणबाट बच्न रोग प्रतिरोधी क्षमता विकास गर्ने बहुउपयोगी आयुर्वेदिक वनस्पति गुर्जो रोप्ने क्रम बढ्न थालेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय रहेको गुहेश्वरी परिसरमा शनिबार 150 गुर्जोको बिरुवा रोपिएको छ। गुर्जो रोपण कार्यक्रममा सांसद कृष्ण राई, पूर्व मुख्य सचिव लीलामणि पौडेल लगायत बागमती सफाई अभियान कर्मी पनि सहभागी हुनुभएको थियो। आन्तरिक राजस्व कार्यालय लाहानका प्रमुख कर अधिकृत कमल बहादुर राजलवटले अधिकार सम्पन्न बागमतीको कार्यालयमा बिरुवा उपलब्ध गराउनु भएको थियो। सुन्दरी जलबाट चोभारसम्मको नदी किनारका बस्तीमा गुर्जो रोपण गरिने समितिले जनाएको छ। सांसद कृष्ण राईले नेपालमा आयुर्वेद औषधिको रूपमा प्रयोग हुने वनस्पतिको रोपणलाई प्रोत्साहन गर्न गुर्जो रोपण कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। मानिसको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न गुर्जोको प्रयोग बढेकाले यसलाई व्यापकता प्रदान गर्नुपर्ने उहाँले बताउनुभयो। गुर्जो एउटा यो आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुने वनस्पतिजन्य एउटा यो बिरुवाको आज रोपण गर्ने अभियान यो एकीकृत बागमती सभ्यता विकास केन्द्रले अगाडि बढाएको छ। यो आफैमा पनि महत्त्वपूर्ण छ। यो चाहिँ अहिले विश्वमा यो कोभिड-19ले जुन प्रभाव पारिरहेको छ, वैज्ञानिकहरूले यो रोगको निदानका लागि उपचार का लागि औषधि बाहिर नआइरहेकै सन्दर्भमा चाहिँ यो गुर्जोको सेवनबाट मान्छेले आफ्नो शारीरिक शक्ति लाई बढावा गर्ने एउटा औषधीय तत्त्वको रूपमा यो गुर्जो प्रख्यात पनि छ। र अब हाम्रो मुलुक त अब हिजो चाहिँ ऋषिमुनिहरूदेखि को पालाका कुराकानी गर्ने हो भने जुन बेलामा यो मेडिकल साइन्सले यति धेरै व्यापकता पाएको थिएन, त्यतिखेरदेखि नै नेपालमा यो चाहिँ तपाईँको यो वनस्पतिजन्य चिजहरूबाट उपचार पद्धति चलाउने परम्परा पनि छ नेपालमा। र आज चाहिँ एकाएक यो गुर्जोको सेवनबाट चाहिँ इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउन सक्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको कुरा भएको हुनाले यसको सेवनबाट रोग सङ्क्रमित हुनबाट बचाउन सक्ने यसको सम्भावना चाहिँ अलि बलियो देखेको हुनाले यसको सेवनको बारेमा अहिले अलि व्यापकता पनि पाएको छ। गुर्जोले मानव शरीरमा रोग प्रतिरोधी क्षमताको विकास, शारीरिक क्षमतामा बढोत्तरी गर्नुका साथै शरीरभित्र जन्मेका विकारलाई बाहिर निकाली मानिसलाई स्वस्थ बनाउने वनस्पति विज्ञहरूले बताउँदै आएका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा रहेको 36 मेगावाटको अप्पर बलेफी जलविद्युत आयोजनाको सुरुङ खन्ने र विद्युत गृहको काम सकिएको छ। शिवश्री हाइड्रो पावर कम्पनीले निर्माण गरेको आयोजनाको 4500 मिटर सुरुङ निर्माणको काम सम्पन्न भएको हो। जुगल गाउँपालिका 3 पारङपु र लिदी नजिक निर्माण गरिएको बाँधको काम पनि 85% सकिएको छ। यस्तै वडा नम्बर 2 को बैकुण्ठेमा आयोजनाको विद्युत गृह रहेको छ। प्राकृतिक विपद र कोभिड-19 को महामारीका कारण निर्धारित समयभन्दा केही पर धकेलिएको आयोजनाबाट आउँदो माघसम्म विद्युत उत्पादन गरिने आयोजनाका कार्यकारी अध्यक्ष उमेश कसजुले जानकारी दिनुभयो। 22 किलोमिटर प्रसारण लाइनको 60 टावर मध्ये 50 टावरको फाउन्डेसन तयार भएको छ। सुरुमा 6 अर्बमा निर्माण भएको आयोजनाको लागत बढेर अहिले 7 अर्ब पुगेको कसजुले बताउनुभयो। रोल्पाको लुङ्ग्री गाउँपालिका
एक पाङ एपेमा गैराती पहिरोले घर पुरिँदा 2 बालकको मृत्यु भएको छ। अविरल वर्षाका कारण घर माथिबाट झरेको पहिरोले घर र गोठ पुरिँदा स्थानीय ज्ञानसिंह घरती मगरका 11 वर्षीय छोरा युवराज घरती र 8 वर्षीय छोरा अमर घरतीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हजुरबुवा हजुरआमा र आमा सहित 5 जना सुतेका मध्ये 3 जनाको अवस्था सामान्य रहेको छ। मृतक बालकका बुवा भने रोजगारीका लागि भारतमा रहेको लुङ्ग्रे गाउँपालिका 1 का वडाध्यक्ष मोती पुनले जानकारी दिनुभयो। घटनाको जानकारी पाएर लगत्तै इलाका प्रहरी कार्यालय सुलीचौरबाट प्रहरी निरीक्षक सहदेव डागी सहितको टोली घटनास्थलमा पुगी उद्धारको काम गरिरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक शङ्कर खड्काले बताउनुभयो। कोरोना संक्रमितलाई समुदायमा फरक व्यवहार गरिएका घटना दैनिक जसो सार्वजनिक भएका छन्। तर कपिलवस्तु प्रहरीले भने यस्ता घटना निरुत्साहित बनाउन आइसोलेसनमा रहेका संक्रमितलाई भेटेर स्वास्थ्य लाभको कामना गर्दै फलफुलसँगै स्वास्थ्य किट दिएको छ। कपिलवस्तु नगरपालिकाको आइसोलेसन र होम आइसोलेसनमा रहेका 31 संक्रमितलाई फलफुल र स्वास्थ्य किट दिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको समन्वयमा प्रजीय दीर्घनारायण पौडेल, प्रहरी उपरीक्षक नवराज अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक ध्रुव कार्की, अनुसन्धान प्रमुख जयेन्द्र उपाध्याय सहितको टोली होम आइसोलेसनमा रहेका संक्रमितको घर घरमा पुगेका थिए। टोलीले भदौ 22 गते संक्रमणका कारण मृत्यु भएका सञ्चारकर्मी बनारसी वर्माको परिवारका संक्रमण भएका सदस्यलाई भेटी स्वास्थ्य लाभको कामना गर्दै फलफुलसँगै स्वास्थ्य किट प्रदान गरेका थिए। वितरण गरिएको स्वास्थ्य किट युएफएड र युनिसेफले सहयोग गरेको थियो भने कपिलवस्तु प्रहरीले सबैलाई फलफुल उपलब्ध गराएको थियो। कोभिड-19 संक्रमित भई आइसोलेसनमा रहेका कपिलवस्तु नगरपालिकाका संक्रमितलाई घरमै पुगी हौसला प्रदान गरिएको र कार्यक्रमलाई अन्य स्थानमा समेत सञ्चालन गर्ने योजना रहेको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। विभिन्न समयमा यो कोभिड-19 का कारणले संक्रमित हुनुभएका र होम आइसोलेसनमा बस्नुभएकाहरू र जो आइसोलेसनमा बस्नुभएको छ उहाँहरूको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयको समन्वयमा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा उहाँको नेतृत्वमा हामीले जो घरहरूमा आइसोलेसनमा बस्नु भएको छ उहाँहरूलाई स्वास्थ्य लाभको कामना सहित जिल्ला प्रहरी कार्यालयबाट सामान्य फलफुलहरू र स्वास्थ्य कार्यालयहरू किटहरूको व्यवस्थापन गर्दै घरमा गएर स्वास्थ्य लाभको कामना उहाँहरूको स्वास्थ्य स्थिति बुझ्ने र उहाँहरूको स्वास्थ्य स्थिति सम्बन्धी जानकारी लिई उहाँहरूलाई आवश्यक राय सल्लाह र सहयोग गर्ने उद्देश्यले र आइसोलेसनमा बसेका बिरामी जुन संक्रमित हुनुहुन्छ उहाँहरूको हौसला प्रदान गर्ने उद्देश्यले पनि हामी जिल्ला प्रहरी कार्यालयको समन्वयमा यो कार्यक्रमहरू